एभ्रिवान, मैले चाहिँ आज कुकर बिरयानी है अन्डा हालेर बनाउने मटन चिकन यो पनि हुन्छ हैन। तर आज चाहिँ मैले स्पेशल अन्डाको बिरयानी बनाउन लागिरहेको छु कुकरमा। यहाँ चाहिँ मैले 2 चम्चा जति लगभग 2 चम्चा जति तेल हालिसकेको छु। अब यसमा चाहिँ प्याज हालेर प्याजलाई चाहिँ रातो रातो बनाउनु पर्छ है। प्याजलाई रातो रातो बनाएर त्यसपछि निकाल्नुपर्छ। अब यो प्याज चाहिँ रातो रातो भइसकेको छ। यसलाई चाहिँ निकालेर राख्ने है। अनि यही तेलमा चाहिँ हामीले अब अन्डा बोइल भएको अन्डा थियो त्यसलाई चाहिँ यसमा अलिकति तेल पुग्दैन भने यसरी थपेर बोइल भएको अन्डासँग यसलाई चाहिँ कटिङ गरेर है, किनकि भित्र पनि जाओस् भनेर मसला, यसलाई कटिङ गरेर अनि फ्राई गर्ने। एकदमै मिठो बन्छ है यो चाहिँ अन्डा बिरयानी। हजुरहरूले घरमा बनाएर मजाले खान सक्नुहुन्छ। एकछिन फ्राई हुन्छ। अब यसमा चाहिँ अलिकति बेसार, अलिकति रातो धुलो खुर्सानी, किनकि यो अन्डाको एकदमै राम्रो कलर आउँछ अनि स्वाद पनि हुन्छ। सो यसलाई चाहिँ यसरी अब हाम्रो यो रेडी भइसकेको छ अन्डा पनि। अब यसलाई चाहिँ निकालेर राख्नुपर्छ। लगभग यो रातो भइसकेको छ। अब चाहिँ यो तेल थोरै लाग्छ भने अलिकति फेरि तेल थपेर यहाँ चाहिँ हामीले अब 2 पत्ता या कति छ हजुरहरूलाई स्वाद अनुसारको तेजपत्ता, त्यसपछि यो चाहिँ जिरा अनि गरम मसलाको यो भयो, दालचिनी लौङ सुक्मेल, अनि त्यसपछि यो लौङ भयो। यो सबै हामीले यहाँ हालेर यसलाई चाहिँ मिक्स गरेर मजासँग फेरि एकछिन यसमा अब हरियो खुर्सानी, पिरो कतिको खानुहुन्छ, त्यसपछि प्याज, यो अघिको फ्राई प्याज होइन है, यो फेरि अर्कै छुट्टै प्याज हो, यो काटेर कटिङ गरेर राखेको प्याज। यसलाई चाहिँ मजासँग यसरी चलाउने। अनि टमाटर, अब यो चाहिँ टमाटर एकदमै राम्रो भइसकेको छ। अब यसमा चाहिँ मैले स्वाद अनुसारको नुन हाल्न गइरहेको छु। अब चाहिँ यसमा हजुरहरूले स्वाद अनुसारको या अब कतिको खानुहुन्छ पिरो, मिठो, चटपट, यसमा चाहिँ मरिचको धुलो, मरिचको धुलो 1 चम्चा मरिचको धुलो, त्यसपछि हल्दी, त्यसपछि बिरयानी मसला कति हाल्नुहुन्छ हजुरहरूको, मैले चाहिँ 1 चम्चा र अलिकति हालेँ। त्यसपछि यसलाई मजासँग मिलाएर अब यसमा थोरै धनियाको
पात मसिनो गरेर काटेको धनियाको पात चाहिँ मिक्स गर्ने है। यसलाई पुदिना पनि हाल्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ धनियाको पात हालेँ मैले चाहिँ। अब चाहिँ यहाँ मसला फ्राई भइसकेको छ। अब मैले यसमा चाहिँ हाल्न जाँदैछु यहाँ चाहिँ है दही हाल्छु। अब म हजुरहरूले कतिको खानुहुन्छ दही त्यही अनुसारको हाल्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ दही अब कति खानुहुन्छ हजुरहरूको इच्छा अनुसार हाल्दैछु। मैले चाहिँ दही हालेपछि दही चाहिँ एकदम सानो ग्यास बनाएर चलाउनु होला, नत्र भने दही फाट्छ। एकदमै दही फाट्ने सम्भावना हुन्छ। त्यो ग्यास एकदमै सानो बनाएर बनाउनु होला। ल हेर्नुहोस् त हाम्रो दही पनि फ्राई भइसक्यो। यसमा तेल माथि आउन थालिसकेको छ, किनकि फ्राई भएपछि तेल माथि आउँछ। सो दही फ्राई भइसकेको छ। अब यसमा चाहिँ मैले अब 2 गिलास है, हजुरहरूले कति गर्नुहुन्छ त्यही अनुसारको मैले चाहिँ यहाँ पानी हाल्दैछु है त। धेरै हैन, अब चामल अनुसारको हजुरहरूले हाल्न सक्नुहुन्छ। यहाँ चाहिँ अब पानी हालेको छु मैले 2 गिलास। अझ अलिकति थप्नु पर्यो यसमा चाहिँ। अब चाहिँ यसमा अघि जुन पोखालेर भिजाएर राखेको चामल धेरै नभिजाउनु होला है। 10 देखि 15 मिनट मात्रै, नत्र भने फेरि टुक्रा बन्न सक्छ चामलको एकदमै। त्यसैले यो चाहिँ अब पुरै नहाल्नुस्, एकचोटि यो हालेर यसलाई चाहिँ मजासँग यसलाई मिक्स गरेर अनि त्यसपछि यसमा अन्डा हाल्दिनुस्। अब अघि जुन बाँकी भएको चामल थियो अघि बाँकी भएको चामल चाहिँ फेरि यो माथिबाट हालिदिनु होला। एकदमै मिठो हुन्छ यो यसरी बनाएको चाहिँ। हामीले घरमै हैन मजासँग बनाएर खान सक्छौं। अब चाहिँ यसमा हजुरहरूले गरम मसला चाहिँ पहिले हाल्दा पनि हुन्छ हैन। मैले चाहिँ यो पछि, किनकि बास्ना एकदमै मिठो आउँछ। सो त्यही भएर चाहिँ मैले यो पछि हालेको है। हजुरहरूले देख्न सक्नुहुनेछ। सबैजनाले यसरी नै मिठो पारेर घरमै बनाउन सक्नुहुनेछ। बाहिरको खाना भन्दा मलाई चाहिँ घरमा बनाएर खानु एकदमै राम्रो लाग्छ। अब यसमा चाहिँ हरियो खुर्सानी कति खानुहुन्छ हजुरहरूले स्वाद अनुसारको, अनि त्यसपछि धनिया पुदिना पनि हाल्न सक्नुहुनेछ। त्यसपछि जुन अघि फ्राई गरेको प्याज थियो नि त्यो हाल्न सक्नुहुनेछ। के रे बदाम खोइ। अब चाहिँ मैले यहाँ अलिकति काजु बदाम हजुरहरूले जसरी हाल्न सक्नुहुनेछ। मैले चाहिँ यो हाल्दा पनि हुन्छ, नहाल्दा नि हुन्छ हैन। मैले चाहिँ यो काजु बदाम हाल्दैछु। अब चाहिँ यसलाई नचलाइकन है, यतिकै नचलाइकन काजु बदाम। त्यसपछि अब हजुरहरूले के हाल्नुहुन्छ, घिउ या बटर। म चाहिँ बटर हाल्न जाँदैछु यसमा चाहिँ। मलाई चाहिँ बटर एकदमै मनपर्छ। सो मिठो पनि हुन्छ, त्यसैले बटर हाल्न जाँदैछु। यहाँ बटर हालेको छु। हजुरहरूले कति खानुहुन्छ सो त्यही अनुसारको। अब चाहिँ यसलाई हामीले यसलाई सिटी लगाइदिन्छौँ है त। ल हेर्नुहोस्, अब मेरो अन्डा बिरयानी रेडी। वाउ, कस्तो दामी बनेको छ। अब यसलाई बिस्तारै मिक्स गर्ने है। बिस्तारै मिक्स गरेर हामी चाहिँ यसलाई मजासँग घरमा
एकदमै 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 मिठो हुन्छ यो चाहिँ है। मजासँग खान सक्नुहुनेछ हजुरहरूले मन पर्यो भने लाइक सब्सक्राइब अवश्य गर्नुहोला। खानाको अरू पनि खानाको आइटमहरू म लिएर आउनेछु हजुरहरूको सामु। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला है सबैजनाले। अवश्य नै मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। र हेर्नुहोस् त अब चाहिँ हामी फ्यामिलीमा घरमा सबैजना एकदमै रमाइलो एकदमै मिठो तरिकाले खान्छौँ। मिठो पनि छ यो चाहिँ एकदमै। यो चाहिँ अन्डा हालेको भयो। सो एकदमै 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 स्वादिष्ट छ। सो थ्याङ्क यू सो मच। थ्याङ्क यू एभ्रिवान। सबैजनाले कस्तो छ सल्लाह सुझाव दिनुहोला। एन्ड मेरो युट्युब च्यानललाई गएर सबैजना सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। बाई बाई।